कुनै पनि कोचले टिम ह्यान्डलिङ गर्दाखेरि ट्रेनिङ गराइसकेपछि आफ्नो स्ट्रेन्थ विकनेस हेर्नको लागि हामी फ्रेन्डली म्याचेसहरू खेल्छौँ. त्यही स्ट्रेन्थलाई हामीले कसरी युज गऱ्यौँ र विकनेस हाम्रो के छ त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले दुईवटा फ्रेन्डली म्याच बङ्गलादेशसँग खेल्यौँ. त्यसमा अब हाम्रो जुन हिसाबले ट्रेनिङ हाम्रो ग्यारी फिलिप्सले गराउनु भएको थियो त्यो हिसाबले इम्प्लिमेन्ट गर्न खोजियो, तर अलिकति इन्डुरेन्स पाटो चाहिँ हामीले अलिकति कम नै देख्यौँ दुईवटा म्याच. त्यो ग्राउन्ड कन्डिसनले पनि हुनसक्छ. वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ. हेभी ग्राउन्ड भएकोले पनि हुनसक्छ, तर सुधार गर्नुपर्ने पक्ष चाहिँ के अरे हामीले चाहिँ अहिले इन्डुरेन्समै छ. अब फेरि लगतै अब म्याच अब एसिया क्वालिफाई राउन्ड भएको कारणले गर्दाखेरि अब यही म्याचलाई अब हामीले मोटिभेसन कसरी गर्ने होइन, हाम्रो विकनेसेसहरूलाई चाहिँ हामीले यही विदिन अब 4-5 days चाहिँ हामीले कसरी सुधार गर्ने पक्षमै हाम्रो ध्यान जान्छ. पक्कै पनि अब साउथ एसियन रिजनकै सबैभन्दा राम्रो स्ट्राइकको मध्येमा पर्छ होइन, त्यसले गर्दाखेरि एसियनमै कम्पिट गर्ने खाले खेलाडी पर्छ. अब ऊ नभइदिएको कारणले गर्दाखेरि पक्कै पनि स्ट्राइकिङ हाम्रो एट्याकिङ थर्डमा चाहिँ हामीलाई एकदमै घाटा लागेछ होइन. ऊ भइदिएको बाद हिजो हामीले जुन बङ्गलादेशसँग खेल्यौँ त्यो दुईवटा म्याचेसहरू त्यसमा हामीले सहज रूपमा हामीले विजय पनि हासिल गर्न सक्छौँ किनभने हामीले अपर्च्युनिटीहरू क्रिएट गरेको थियौँ. सावित्राको अभाव खड्केकै छ.